ओ माई गॉड के देख्यो आज फर्स्ट टाइम आँखा अगाडि एटीभी भन्छ कि एडीभी भन्छ बवाल यार यस्तो चिज देख्न पाइन्छ यार झन्डै पछाडिले बस्नेले त दुईतिर समाएर बस्नुपर्दो रहेछ गाह्रो चाहिँ त्यो रहेछ फेरि छ त यार अनि ढल्केको हेर न अझ हामीलाई जिस्काउँदैछन् कि अझ कस्तो जाने यार पुलमा डरै लाग्यो यार कन्टेन्ट मिल गया भाइ भन्थ्यो त्यस्तै होइन है मलाई चाहिँ अच्छा यो पाराले सिधा हाल्छ कसम घर चाँडो पुगिन्छ ल ढुक्कै होइन है बबाल कुदाउने यार एटिभी पनि कस्तो डर लाग्ने टर्निङ काट्न कस्तो डर लाग्छ नि मजाले काट्दिने यार भयो मर्नुसम्म भने जस्तो त पछाडि कलर अब चाहिँ उहाँ त माथि जान लाग्नु हो कि ए होइन बाई बाई एटिभी अब केटाहरू त कता छन् ए पछि छन् त लौ केटाहरू पछि रहेछ धेरै कुदाएको त होला